विशाल हिम शिखर जै चुचुरो छ शिरमा लुकेको छ यसमा पुर्खाको धेरै मर्म पुर्खा त गए हामीमा संस्कार अनि संस्कृति रोपी आऊ जगार न गरौँ हामी सबै मिली हाम्रो सुन्दर ढाकाको टोपी मोती जै धार तलल तल्किन्छ जसमा प्रहार यस्तो गर्छ कि लाग्छ छैन कसैको बसमा दुश्मन झुकाउँछ यसले अनि झल्काउँछ पुर्खाको व्यथा त्यसैले गर्व लाग्छ संसारलाई सुनाउँदा हाम्रो खुकुरीको वीर गाथा डान्सिङ स्टार्स नेपालमा स्टारहरूको सोलो पर्फर्मेन्स यहाँहरूले हेर्न पाइरहनु भएको छ।